इजरायल र चाहिँ तपाईको प्यालेस्टाइन बीचको लडाईँ अहिले चलिरहेको छ। मलाई लाग्छ यो लडाईँमा त यो प्यालेस्टाइनको जित भइसक्यो। किनभने चाहिँ 1967 पछि इजरायलतिर कुनै पनि अरबी मुलुकले आँखा उठाएर हेर्न नसकेको अवस्था हो। 67 पछि त्यो इजरायल एउटा हमास नै उसको निम्ति चाहिँ तपाईको भारी भइसक्यो। आज अब हतियार बढी भएर इजरायलले मान्छे बढी मार्या होला, विध्वंस बढी गरे होला, त्यो आफ्नो ठाउँमा छ। तर हमासको जो टक्कर छ नि, यो टक्कर हेर्दाखेरि इजरायलले हमास एक्लो भारी भइसकेको छ। भनेपछि अर्को चाहिँ अमेरिका विरोधी शक्ति कति जब्बर भएर आयो भन्ने कुरा यसले देखाउँछ हैन। सबै अरब देशहरू चाहिँ तपाईको एकजुट भयो भने इजरायललाई एकछिन पनि राख्दैनन् भन्ने कुरो चाहिँ हमासको लडाईँले देखाइरहेछ। त यो चिज बुझिकन उनीहरू अब कहाँ सेन्ट्रलाइज हुने भन्नेमा गए अमेरिकनहरू हैन। आफ्नो चाहिँ मेजर चाहिँ मूलभूत चाहिँ स्वार्थ कहाँ छ र कसँग जोडिएको छ, कसको विरुद्धमा जोडिएको छ, त्यहाँ केन्द्रित हुने रणनीतिमा गएको हुनाले मलाई लाग्छ चाहिँ अब नेपाल जस्ता देशहरूबाट पनि हिजो चाहिँ जुन ध्यान केन्द्रित थियो नि त्यो सम्भव मैले देख्दैन। त्यो कारणले मैले जोड्न खोजेको जसले यो सिस्टम ल्याइदियो, यी पात्रहरूलाई यहाँसम्म ल्याइदियो नि, त्यो शक्तिले नै पर्याप्त मात्रामा ध्यान दिन नसक्ने भएपछि यो चाहिँ विघटनको दिशातिर जान थालेको हो हैन। यो विघटनको दिशातिर जाने कारण मैले दुईटा कारण चाहिँ देखाइरहेको छु बारम्बार। एउटा त जसले यो चिज स्थापित गरिदियो जुन विदेशीले, त्यो नै पर्याप्त रूपमा यसको संरक्षण गर्न सक्ने हालतमा छैन। अब विश्वव्यापी रूपमा हेर्दा यिनीहरूलाई मलजल पुगेन, यहाँका दलालहरूलाई त्यो मलजल पुगेन हैन, भरथेप पुगेन, यिनीहरू कमजोर हुँदै गए हैन, टेको चाहिँ कमजोर हुँदै गयो। दोस्रो मैले के भन्दै आछु भन्छ भने अब यो चाहिँ ठेक्न नसक्ने भएपछि तिनै विदेशीले एउटा नयाँ खालको समीकरणको खोजी गर्न थाले। अब यही प्रक्रियाबाट नहुने भएपछि अब जाने कसरी त भन्दाखेरि सबैले आफ्ना अनुकूलका नयाँ समीकरण बनाउने चाहिँ बाटोमा लागे। त्यसको निम्ति के हुन्छ भने जस्तो एमाले भित्र चाहिँ उनका विरोधी पनि छन्, समर्थक पनि छन्, एजेन्ट पनि छन्, माओवादी भित्र पनि त्यही हो, कांग्रेस भित्र पनि त्यही हो, राप्रपा त्यही हो, मधेसवादी त्यही हो। त सबैतिर छरिएका आफ्ना दलाल एजेन्ट र चाहिँ तपाईको जासुसहरूलाई एक ठाउँमा ल्याएर एउटा ध्रुव बनाउने हो। यो खेलमा चाहिँ सबै विदेशीहरू लागे, इन्डियन पनि लागे हैन, जस्तो अमेरिकन पनि लागे, युरोपियन लागे। यो कारणले यिनको बीचमा चाहिँ तपाईको विघटन आयो, विभाजनको प्रक्रिया सुरु भयो। जस्तो अहिले पछिल्लो कालमा देख्नुहुन्छ नि, तपाईँ हामीले नपत्याउने हिसाबले केपी ओली र महन्त ठाकुर जोड्ने हैन। मान्छेले चाहिँ यो कल्पनै गर्दैन थियो। मान्छेले 15 दिन अगाडिसम्म, 1 महिना अगाडिसम्म यो चिजको मान्छेले कल्पनै गर्न सक्दैन थियो हैन। जुन शक्तिहरू हिजो चाहिँ सबैभन्दा ठुला दुश्मनको रूपमा प्रस्तुत भइरहेथे, तिनै शक्ति एक ठाउँमा मिलेर आए। अब 3 वर्ष अगाडि हामीले यही दृश्य देखेका थियौँ। माओवादी र केपी ओली जुन जन्मजात शत्रु जस्ता थिए, तिनै चाहिँ नाटकीय ढङ्गमा मिले। पर यिनी प्रक्रिया यस्ता किन घट्छन् त भन्छ भने यिनका पछाडि रहेको विदेशीले जो नयाँ समीकरण खोज्छ नि, त्यो समीकरणको निम्ति यिनलाई त्यो भूमिका दिएको हुन्छ र यिनको विघटन, विभाजन वा यिनको निकटताको कारण अन्तै जोडिएको हुन्छ। र अहिले महन्त र केपीको पनि त्यही हो, अथवा शेरबहादुर प्रचण्ड र चाहिँ माधव नेपालहरूको निकटताको कारण पनि त्यही हो, उपेन्द्र यादव प्रचण्डहरू लगायत। त्यसकारणले अब एउटा त सबै विदेशीहरूले आफ्नो अनुकूलको आफ्नो निम्ति काम गर्ने समीकरण बनाउने चाहिँ एउटा प्रक्रिया सुरु भएपछि यिनमा तोडफोड सुरु भयो र अब तोडफोडले यिनीहरू कमजोर त हुँदै गए। अर्को ग्लोबल राजनीतिले, वैश्विक राजनीतिभित्र ती शक्तिहरूको चाहिँ उसमा चाहिँ जो एउटा के अरे ह्रास आयो नि, शक्तिमा सामर्थ्यमा जो ह्रास आयो, त्यो ह्रासको असर यहाँ परिरहेछ, नेपालमा परिरहेछ र उनीहरूले चाहिँ भरथेक भने जस्तो गर्न सकिरहेको छैनन्। त्यसकारणले सिस्टम खलबलिन थाल्यो, अथवा उनले चाहिँ उचालेका प्रयोग गरेका चाहिँ अपराधिक गिरोहहरू तपाईको विघटन हुने भत्किने प्रक्रियातिर गए। त्यसकारणले यसको बाटो भनेको यसको अन्तिम विघटनकै बाटो हो। यो सङ्घले र सम्लेर अब हिजोको ठाउँमा आउँछ भन्ने सम्भावना मैले चाहिँ देख्दिनँ। यसपटक पश्चिमा शक्तिहरू नेपालको राजनीतिमा निर्णायक भूमिकाको रूपमा कमजोर भएर गए भन्न सकियो। एकदम कमजोर हुँदै गएका छन्। हो, यो समस्या त्यहीबाट आइरहेछ। मैले भने नि जस्तो यो अहिले चाहिँ यिनका बिचमा लडाईँ, तोडफोड र चाहिँ यो संसद विघटन गर्ने कि राख्ने कि भन्ने जो कचिङ्गल सुरु भएको छ नि, यो नै त्यहीबाट आइरहेछ। उनीहरू कमजोर, उनीहरू सुदृढ हुँदासम्म यो सर्लक्कै चाहिँ चले जस्तो गर्यो हैन। समस्या त थियो, यसले ल्याइरहेको थियो भित्रभित्र, त्यो देखेन, यिनको शक्तिले दबायो हैन। जस्तो भन्छ नि, कुनै चिजले जबरजस्ती दबायो भने भित्रको अर्को चिज पनि ओझेलमा परेर बस्छ नि। त्यसकारणले त्यो यिनको शक्ति र ताकतका अगाडि, यिनको पैसाको अगाडि त्यो भित्र चाहिँ विकास भइरहेको समस्या चाहिँ दबेको जस्तो देखियो। जब उनको त्यो दबाव चाहिँ कमजोर भयो नि,
अनि यो भित्रको समस्या विस्फोट भएर बाहिर निस्किन थाल्यो। कुरो यति मात्रै हो। त्यसैले गर्दाखेरि यसले के देखाउँछ भन्छ भने 2062 सालपछि मात्रै होइन, 2047 सालदेखि नै भन्नुहोस्, मैले त सबै घटनाहरू जोड्छु, दासढुङ्गा जोड्छु, दरबार हत्याकाण्ड जोड्छु, माओवादी युद्ध जोड्छु, बारुदे समझदारी जोड्छु। अब यहाँसम्म सर्लक्क आएर चाहिँ जुन सिस्टम अहिले लादे नि, अब यो खेल खेल्ने शक्तिहरू चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा कमजोर हुँदै गए। उनको निम्ति, उनको स्वार्थको निम्ति प्राथमिक रूपमा ध्यान दिनुपर्ने ठाउँ कहाँ हो, उनीहरू त्यहाँ लागे र अलिकति कम ध्यान दिनुपर्ने ठाउँमा यिनको शक्ति कमजोर, लगानी कमजोर हुँदै गयो र त्यसले यिनलाई पनि कमजोर बनाउँदै गयो। यो चाहिँ इन्डो चाहिँ पश्चिमा शक्तिहरू एउटा स्खलित हुँदै गएको चाहिँ एउटा चाहिँ सङ्केतको रूपमा नै हामीले बुझ्नुपर्छ। शेरबहादुर देउवा, उपेन्द्र यादव, बाबुराम भट्टराई प्रचण्डहरूले अहिले एकदमै चिन्तित मोडमा त्यस्तो खालको अवस्थामा देखिन्छन्। उनीहरूले भनिरहेका छन् राजनीतिको कोष थप गिजोलियो। कतै केपी शर्मा ओलीले जेठ 15 अगाडि नै संसद भङ्ग गर्ने त होइन भन्ने खालको चिन्ता व्यक्त गरिरहेका छन् उनीहरू भने प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान चाहिँ जसरी हुन्छ संसद भङ्ग गर्ने बाटोतिर देखिन्छ। यो चाहिँ किन होला? नै यो एउटा प्रक्रिया हो। जस्तो यसमा मलाई के लाग्छ भन्छ भने, जस्तो कुनै पनि घटनाका पछाडि एउटा बाहिर देखिने बेला एउटा निमित्त कारणको रूपमा कुनै पात्र देखिन्छ। जस्तो अहिले केपी ओली प्रधानमन्त्री छन् र उनले गरेको जस्तो देखिएको छ। तर यदि चाहिँ कुनै पनि विकासको प्रक्रियालाई पात्रबाट अलिकति चाहिँ अलग राखेर यो एउटा डेभलपमेन्ट विकासको एउटा प्रोसेस हो, प्रक्रिया हो भन्ने हामीले बुझ्ने हो भने केपी ओलीको ठाउँमा अर्को मान्छेको भए पनि, अर्को मान्छे भइदिएको भए पनि अलिक ढिलो हुँदो हो, तर यही हुन्थ्यो। विघटन धेरै जान्थ्यो। त्यो केपी ओली भएर चाहिँ यो अवस्थातिर गएको हो भन्ने कुरो यो गलत कुरो हो। यसले के हो भन्छ भने त्यो पात्रलाई प्राथमिकता दिन्छ यस्तो सोचले, हैन? त्यो विकासको प्रक्रियालाई बुझ्दैन, नबुझ्ने कारणले यस्तो भएको हो। जस्तो तपाईँ एउटा उदाहरण दिउँ, पहिले पनि त गिरिजाको बहुमतको सरकार हुँदै पनि संसद विघटन त भयो नि। भने बहुमतको सरकार हुँदै अब त्यही मान्छेले चाहिँ संसदको विघटन किन गर्यो? किन उसको निम्ति अर्को चुनाव चाहियो? किन? त्यो प्रक्रिया हो, त्यो विकासको प्रक्रिया हो, हैन? त्यसको निम्ति निमित्त कारण बने चाहिँ गिरिजाप्रसाद कोइराला र त्यो ठाउँमा अर्को पात्र भएको भए पनि ढिलो चाँडो त्यही गर्थ्यो, त्यसले त्यही गर्थ्यो। त्यसकारणले मूल चिज के हो भन्छ भने, मूल चिज चाहिँ मैले भने नि, अब हिजो जुन परिवेशमा यो चिज आयो, जसले ल्यायो, जे कारणले ल्यायो, त्यो सबै फ्याक्टरहरू, सबै तत्त्वहरू कमजोर हुँदै गइसकेपछि यो विघटनकै बाटोमा जानु पर्थ्यो, भएको त्यति मात्रै हो। विघटनको बाटोमा जाँदैछ। तर संयोग एउटा के हो भन्छ भने, यति बेला जस्तो संविधान जारी भएर यिनले भनेका सबै चिज चाहिँ तपाईँको चाहिँ कार्यान्वयन भएर पनि देश नसङ्लिने, शान्ति नहुने, स्थिरता नआउने भनेको त के हो भन्छ भने यसले काम गर्दैन भने अब विघटन त त्यहीबाट सुरु भयो। यसको विघटन त संविधान जुन दिन जारी भयो त्यसको भोलिपल्टैबाट यसको विघटन सुरु भयो। किन? खिचौलो त रोकिएन नि। त्यसकारणले यो निकम्मा व्यवस्था हो, यो काम नलाग्ने व्यवस्था हो, यो अरू कसैको व्यवस्था हो भन्ने पुष्टि संविधान जारी भएपछि छरपष्ट भयो बाहिर। किन? त्योभन्दा पहिले मान्छेले बुझ्न सकेका थिएन। किन? मैले अघि नै भने नि, अब मेजर कुराले कतिपय चिजहरू दबाएर राखिदिन्छ। जस्तो संविधान जारी हुनुभन्दा अगाडि मेजर कुरा के थिए, मुख्य कुरा यिनले उछाल्ने भन्छ भने संहिता, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशी, समानुपातिक, यो लेखिनुपर्छ, हैन? चारैतिर त्यस्तो थियो नि। अनि त्यो चिजले अरू सब चिजलाई गौण बनाइदिएको थियो, नदेखिने बनाइदिएको थियो। तर त्यो सबै चिज राखेर संविधान जारी भइसकेपछि अब त जो भित्र सुसुप्त रूपमा विकास भएको छ नि, त्यसलाई चाहिँ ढाकेर राख्ने, त्यसलाई दबाएर राख्ने त कुनै कारण त अब रहेन। त्यो पर्दा त निस्कियो। सबै निस्किसकेपछि जो सुसुप्त अवस्थामा थियो नि, त्यो चिज अब बाहिर आउन थाल्यो र अहिले आएर यो चाहिँ विस्फोट हुने अवस्थामा आयो। त्यसैले संसदको विघटनको अर्को विकल्पै छैन, हैन? ती केपी ओलीबाट हुने पनि त्यही हो, अर्को व्यक्ति भएको पनि हुने त्यही हो। उसले ठेक्न सक्दैन थियो। नठेकेपछि होला विघटनको चाहिँ स्वरूपको ठाउँमा त्यो अर्को स्वरूपमा प्रकट हुँदो हो। फेरि स्वरूप त्यही हुनुपर्छ भन्ने छैन। जस्तो विघटनको ठाउँमा के हुँदो हो भन्छ भने ठुलो हत्या हिंसा हुँदो हो, अर्को मान्छे भइदिए भए, हैन? सङ्कटकाल लाग्दो हो, अथवा कुनै स्वरूप बेग्लै हुन सक्थ्यो। जस्तो केपी चाहिँ सरकारमा भएको हुनाले त्यो पनि हिजोसम्म त बहुमतकै सरकार थियो। अब उनी चाहिँ संसद विघटनको प्रक्रियाबाट अगाडि जान खोजे। स्वरूपमा चाहिँ अन्तर मात्रै हो, तर हुन्थ्यो यही। प्रक्रिया के हुन्थ्यो भन्छ भने यसको विघटनकै बाटोबाट जान्थ्यो जुन व्यक्ति भए पनि। त्यसकारणले उनीहरूले आकलन गर्ने कुरा होइन। उनीहरूले के बुझिया छन् भन्छ भने यो व्यवस्था चल्दैन, उनले नभने हो, यो व्यवस्था चल्दैन, यो अगाडि पनि जान्न,
किन कति ठुलो दुर्घटनामा फसिसक्यो भन्छ भने यत्रो शक्ति लागेर केपी ओलीका विरुद्धमा एउटा बहुमतको उम्मेदवार खडा गर्न नसक्ने अवस्थामा जब यिनीहरू छन् भनेपछि केपी ओलीभित्र पनि केपी ओली मात्रै भन्नुहोस्, माधव नेपाल पनि होइन। अब त्यहाँभित्रको माधव नेपाल पक्ष, सिङ्गो काङ्ग्रेस, सिङ्गो माओवादी, सिङ्गो राप्रपा, अब मधेसवादीको सिङ्गो बाबुराम उपेन्द्रको ग्याङ सारा शक्ति लागेर पनि ओलीको विरुद्धमा बहुमत बनाउन सक्दैनन् भने यिनीहरू कति नाजुक ठाउँमा पुगे भन्ने कुरो त्यसैबाट बुझिन्छ। यिनको अब औकात केही पनि रहेन भन्ने कुरा त्यसैबाट बुझिन्छ। त्यसको अर्थ के हो भन्छ भने संसद विघटन। अब त रोक्न सक्ने ताकत त उनलाई छैन। जस्तो एउटा उदाहरण भन्नु म, महन्त ठाकुरको ग्याङ तटस्थ बस्ने भनेको छ, पहिले घोषणा गरिसकेका छ। अब केपी ओलीले मलाई लाग्छ 8-10 दिनभित्र संसद बोलाएर विश्वासको मत लिने कोसिस गर्छन् हैन। अब त्यसमा अब माधव नेपाल पक्षसँग एक खालको सहमति भयो र अब कार्यदल बन्ने रे। अब कसले कसलाई खेलाइरहेछ, कसले कसलाई अल्मल्याइरहेछ त्यो भोलिदेखि खेला, अलि त्यतातिर नजाउँ। तर माधव नेपाल पक्ष पनि ओलीको विरुद्धमा मतदान नगर्ने भयो। अब एमालेको 121 सिट हुने भयो। अब महन्त ठाकुर तटस्थ बसेर चाहिँ मतदानमा नआएपछि अब बाँकीको त बहुमत त नपुग्ने भयो। नपुग्ने भएपछि हुने के भयो त भन्दाखेरि केपी ओलीको सरकार पनि अल्पमतको सरकार र उनको विकल्पमा बहुमतको सरकार पनि बन्दैन भनेपछि संसद विघटन नगरी के हुन्छ त, अर्को त बाटै छैन। यस्तो एउटा तिक्तताका बीचमा माधव कुमार नेपाल र ओली बीचको सहकार्य कसरी सम्भव भयो? त्यो के फ्याक्टर होइन, यस्तो जस्तो यहाँका पार्टीहरूलाई, यहाँका नेताहरूलाई बुझ्ने मान्छेको एउटा ठुलो भ्रमको कारणले यस्तो सोच पैदा हुन्छ, यस्ता प्रश्नहरू उठ्छन्। मलाई के लाग्छ भन्छ भने जस्तो तपाईँले भन्नु भने यो जुनीमा केपीसँग मिल्न सकिँदैन होइन। प्रचण्डले चाहिँ केपीसँग एकता गर्नुभन्दा अगाडि पनि यस्तै शब्द प्रयोग गरेका थिए। सबैभन्दा के अरे चाहिँ तपाईँको प्रतिगामी सोच भएको, एकदमै प्रतिगामी सोच भएको सबभन्दा खतरनाक मान्छे भनेकै ओली हो भनेर त्यो एकताभन्दा उनले धेरै पटक भनेका छन्। र ओलीले पनि माओवादीलाई उनको मुखमै आतङ्ककारी भन्ने शब्द थियो। आतङ्ककारी भन्दा राम्रो शब्दले कहिले सम्बोधन गर्न तिनी पनि मिलाइ देख्यौँ हामी होइन। मिलिसकेपछि के भने देख्यौँ, हामीले त चिनी र पानी एउटै ठाउँमा हाले जस्तो भयौँ। अब त त्यो पानीभित्र त चिनी र पानी अलग अलग त भेटिन्न, हामी त भुलिगयौँ सबै एउटै होइन। त्यो पनि भने यिनीहरूले। अब माधव नेपालले पनि त्यही भने। यिनी के हुन् भन्छ भने यिनी रित्ता बाँसुरी हुन्, यिनी रित्ता बाँसुरी हुन् होइन। अब यिनी बज्नको निम्ति कसैले चाहिँ हावा भर्नुपर्छ, फुक्नुपर्छ। हो त्यो जो फुक्यो भने चाहिँ अब त्यसले कस्तो धुन निकाल्छ नि, हो त्यो धुन त चाहिँ तपाईँको कसैले चाहिँ हावा दिएपछि त आउने धुन हो त्यो। त्यो हावा नदिए धुन आउँदैन। अब माधव नेपाल हिजो एउटा चाहिँ तपाईँको हावा भरिदिएको थिए, एउटा चाहिँ राग निस्क्यो त्यहाँबाट। केपी ओलीसँग यो जुनीमै अब सँगै बस्न सकिन्न। अब अहिले आएर चाहिँ अर्को आएर चाहिँ अर्को चाहिँ तपाईँको हावा फुकिदियो, त्यसपछि अब ओलीसँग मिल्न सकिने कुरा आयो। अब यिनका बोलीका चाहिँ लेखाजोखा गर्नु नै मूर्खता हो। त्यही भएर मैले बारम्बार के भन्छ भने यिनले के भन्छन्, यिनले के गर्छन् भन्ने आधारमा हामीले नेपालको राजनीतिको हिसाब किताब गर्न थाल्यौँ भने त्योभन्दा ठुलो दिग्भ्रम, त्योभन्दा ठुलो चाहिँ तपाईँको के अरे मूर्खता र त्योभन्दा ठुलो चाहिँ तपाईँको एउटा चाहिँ केही पनि हुँदैन। त्यस कारणले हेर्ने के हो त भन्छ भने यिनलाई चिन्नको निम्ति, बुझ्नको निम्ति हेर्ने के हो त मैले बारम्बार भन्छु नि। अब यिनलाई सञ्चालन गर्ने यिनका पछाडिको मालिक जो छ त्यसले चाहिँ कसरी मुभ गरिरहेछ हामीले हेर्ने त्यति हो। त्यो हेरेपछि यिनको सबै बुझिन्छ। जस्तो उनीहरूको मुभलाई अलिकति चाहिँ तपाईँको ध्यान दिनुभयो भने यिनले चाहिँ 1 महिनापछि के गर्छन् त्यो अहिले तपाईँ भविष्यवाणी गर्न सक्नुहुन्छ। तर के हुनुपर्ने हुन्छ भने यिनलाई चलाउने, यिनलाई चाहिँ हावा भर्ने जो शक्ति हुन्छ नि, हो त्यसको चाललाई बुझ्नु पर्यो। त्यसको चाहिँ विश्वस्तरको चाललाई बुझ्नु पर्यो, त्यसको क्षेत्रीय चाललाई बुझ्नु पर्यो, त्यसको नेपाल सम्बन्धी चाललाई बुझ्नु पर्यो। अब त्यसलाई तपाईँ बुझ्न सक्नुभयो भने यिनको विषयमा चर्चै गर्नु हुँदैन भन्छु मैले। यिनको विषयमा चर्चै गर्नु हुँदैन। अब मैले भने यिनी चाहिँ अब फुटाउने बाटोतिर गयो भने यिनीहरू भोलि बिहान फुटको घोषणा गरिहाल्छन् होइन। अब मिलाउने बाटोतिर गयो भने माधव र केपी फेरि वार्तामा लागिदेखि त राख्नु भएको छ। अब केपी पनि के भन्न बाँकी राखे माधव नेपाललाई, माधव नेपालले के भन्न बाँकी राखे अहिले पनि देखिराख्नु भएको छ होइन। विद्रोह नै हो, अन्तिम विकल्प विद्रोह नै हो। यस्तो दुष्टसँग चाहिँ अब सँगै बस्नै सकिन्न, तिनी स्वर त सुनिराख्नु भएको छ नि। भने यस्तो चिजको अर्थ हुँदैन, हामीले यस्तो चिजमा चाहिँ लाग्नु हुँदैन। अब तपाईँले उठाएको एउटा कुरा के हो भन्छ भने पछिल्लो कालमा यो माधव नेपाल र ओलीको जो निकटता भनौँ, एक खालको निकटता अथवा चाहिँ फेरि चाहिँ समस्या समाधान गर्नुपर्छ, सँगै बस्नुपर्छ भन्ने हिसाबले जो आछन् नि, यो केही पनि जाँदैन। यिनको एउटा बुदा समाधान पनि हुँदैन,
यिनले बाहिर जी देखाइरहेछन् नि। मैले माओवादी र केपीको पनि त्यही भनेको थिएँ होइन। यिनका बिचमा न कहिले समस्या थियो होइन, न यिनले देखाएको समस्या कहिले समाधान हुन्छ। यिनी सबै काल्पनिक कुराहरू हुन्, वाहियात कुराहरू हुन्। अब माधव र ओलीको बिचमा पनि त्यही हो, न यिनका बिचमा कुनै राजनीतिक समस्या छ। राजनीतिक समस्या त तपाईँ अहिलेसम्म सुन्नुहुन्न नि त। प्रचण्ड फुटेर कता पुगे, तर केपीसँग चाहिँ कुनै राजनीतिक मतभेद भएको कुरा त आजका दिनसम्म सुन्नु भएको छैन। यिनको एकतादेखि आजका दिनसम्म त सुन्नु भएको छैन। माधव नेपाल र ओलीका बिचमा कहीँ राजनीतिक विवादको कुरो त हामी त सुनेका छैनौँ। देशको मुद्दामा कुनै कहीँ विवाद भएको त हामीले त सुनेका त छैनौँ होइन। नागरिकहरूका समस्यामा कहीँ विवाद भएको त सुनेका छैनौँ। त्यस कारणले यिनका बिचमा विवाद पनि हुँदैन, यिनको बिचमा सहमति पनि हुँदैन। यिनी खेलाइएका पात्रहरू हुन्। यिनलाई भूमिका के दिने हो, नेतृत्व निर्वाह गर्ने हो। र पछिल्लो पटक मैले बुझे के हो भन्छ भने अब चाहिँ शेरबहादुर, त्यसपछि प्रचण्ड, बाबुराम, उपेन्द्र, माधव नेपालहरूलाई हिजोका दिनसम्म इन्डो वेस्ट कित्ताले उचालिरहेको थियो, प्रयोग गरेको थियो। इन्डो भने मैले भनेको थिएँ मोदीको सत्ता होइन, जो पुरानो एन्टी चाहिँ मोदी अथवा एन्टी बिजेपी जो रको कित्ता छ, साउथ ब्लकको कित्ता छ र जो पश्चिमा कित्ता छ होइन। पश्चिमा भन्नाले फेरि मोदी विरोधी होइन, पश्चिमा कित्ता केही मुद्दाहरूमा होइन, जस्तो धार्मिक सांस्कृतिक केही मुद्दाहरूमा उनको चाहिँ एउटा टकरावको स्थिति छ। अब यो कित्ताले केपीलाई ढाल्नको निम्ति कोसिस धेरै गर्यो होइन। तर अब मोदीको कित्तालाई त थाहा छ नि त, यो त बनी बनाऊ अर्कैले बनाएर चाहिँ फिट गरेको मेकानिजम हो सबै होइन। जो ओलीको विरुद्धमा गरिरहेको छ त्यो त मोदीको कित्ता त होइन त्यो त। त्यसकारणले गर्दाखेरि उसबाट भन्दा अब अप्ठ्यारोमा परेको बेला केपी ओलीबाटै केही काम अगाडि बढाउन सकिन्छ। किन भन्छ भने अर्को पक्ष ओलीको विरुद्धमा राखेको छ, ओलीलाई प्रयोग गरेरै केही आफ्नो काम गर्न सकिन्छ भन्ने निष्कर्षमा पुगेर इन्डियाको सत्ता पक्षले ओलीलाई आशीर्वाद दिएको हो। केपी ओली बलियो भएर अथवा चाहिँ उनको पक्षमा ठुलो जनमत भएर संसदमा जति मान्छेहरू छन् तिनमध्ये अधिकांशको विश्वास केपी ओलीतिर भएर यस्तो चाहिँ परिदृश्य देखा परेको होइन। मैले बारम्बार के भन्दै आएको छु भन्छ भने नेपालमा यो राज्य प्रणाली, यो व्यवस्था, यी पात्रहरू र यिनी मुद्दाहरू जुन शक्तिले स्थापित गरे आफ्नो एउटा स्वार्थको निम्ति, ती अहिले ग्लोबल राजनीतिमा एकदम कमजोर भएर गइरहेका छन् होइन। विश्वको राजनीतिमा एकदम कमजोर भएर गएका छन्। त्यो भनेको इन्डो चाहिँ पश्चिमा शक्ति। इन्डो भन्नाले हिजो यो प्रक्रिया सुरु हुँदाखेरि इन्डियामा जस्तो चाहिँ तपाईँको साउथ ब्लक थियो अथवा थियो, त्यससँग जोडिएर चाहिँ तपाईँको अमेरिकनहरू आए, युरोपियनहरू आए। अहिले चाहिँ विश्वको वैश्विक राजनीतिमा यो शक्ति एकदमै कमजोर भएर गइसकेको छ। उसले चाहिँ सबैतिर ध्यान दिन सकिरहेको छैन। अब चाहिँ एउटा उसको मेजर मुख्य प्राथमिकता कहाँ हो त्यो ठाउँमा ध्यान लगाउनु पर्ने एउटा अवस्था उनको निम्ति आयो। जस्तो म एउटा उदाहरण देऊ, हुन त यो प्रक्रिया अहिले होइन, अलि पहिले नै सुरु भएको थियो। जस्तो 2014को क्रिमियाको केसपछि मैले बारम्बार भन्दै आएको छु, क्रिमियाको केस देखियो, सिरियाको केस देखियो, यो पछिल्लो पटक चाहिँ तपाईँको युक्रेनको केस देखियो, अथवा उत्तर कोरिया र अमेरिकाको वार्ताका कुराहरू देखे। सबै चिजहरूमा पश्चिमा शक्तिहरू बिस्तारै एकदम रक्षात्मक हुँदै गएका छन्, कमजोर हुँदै गएका छन्। र अहिले चाहिँ उनको कमजोर एउटा चिज कहाँसम्म पुग्यो भन्ने मलाई लाग्छ भन्छ भने जस्तो अफगानिस्तानबाट चाहिँ अमेरिकनहरू हट्न थाले, सबै हट्न थाले। यो प्रक्रिया अब चाहिँ इराकमा पनि सुरु हुन्छ बिस्तारै, लिबियामा पनि सुरु हुन्छ, सिरियामा पनि सुरु हुन्छ। र उनीहरू खाडी देशबाट निस्कनुको विकल्प मैले देख्दिनँ। तर अब उनी किन निस्किँदैछन् त? अब अफगानिस्तानबाट अमेरिका किन निस्कँदैछ भनेपछि उसले चाहिँ अब सबैतिर हात हाल्न नसक्ने भयो, उसले ठेक्न नसक्ने भयो, उसको शक्ति पनि कमजोर हुँदै गयो। अब खर्च पनि उसले ठेक्न नसक्ने भयो। त्यसकारणले उसको निम्ति जबरजस्त चुनौती रहेका ठाउँहरू जहाँ छन् त्यहाँ चाहिँ आफ्नो शक्ति केन्द्रित गर्ने हिसाबमा यो अमेरिका अगाडि बढिरहेको छ। जस्तो त्यो भनेको पछिल्लो कालमा एक चरण हामीले हेऱ्यौँ नि, दक्षिण चीन सागर ताइवानमा देख्यौँ, हात केही पनि लागेन। ताइवानलाई लडाउने योजनामा गएको थियो, त्यसमा पनि सफल भएन। दक्षिण चीन सागरमा चाहिँ आसियान देशहरूलाई चीनसँग भिडाउने योजनामा गयो, त्यसमा पनि सकेन। अनि यस्तो हुँदाहुँदै अहिले चाहिँ 2-3 वर्ष यता के भयो भन्छ भने रुससँग अत्यन्तै ठुलो दुश्मनी एकदम प्रखर रूपमा बाहिर आयो। हुन त यो भित्रभित्र विकास भइरहेको थियो, बाहिर आयो। एक अर्काले खुला चुनौती दिने र एकले अर्कोलाई अत्यन्तै चाहिँ कठोर भाषामा चाहिँ तपाईँको सम्बोधन गर्ने खालका स्थितिहरू आए। र अहिले चाहिँ तपाईँको अमेरिकनहरूको चाहिँ रणनीति के हो भन्छ भने उनको निम्ति आर्थिक रूपले चीन चाहिँ सबभन्दा ठुलो खतरा हो
होइन तर दैन्य शक्तिको रूपमा चीन होइन, उसको निम्ति खतरा चाहिँ रुस हो, त्यो उनले महसुस गरेका छन्। त्यो भएर अहिले रुसलाई कसरी घेराबन्दी गर्ने भन्ने पछिल्लो रणनीतिमा उनीहरू छन्। त्यही भएर अमेरिकनहरूको अहिले जोड जस्तो खाडी अथवा अफगानिस्तानबाट र बिस्तारै मलाई लाग्छ अलिकति शक्ति झिक्छ चाहिँ साउथ चाइना सीबाट पनि, र उनीहरू बिस्तारै पूर्वी एसियाई देशहरू जो सोभियत सङ्घबाट अलग्गिएका थिए ती केही देशहरू जस्तो हङ्गेरी भयो, बल्गेरिया भयो, इस्टोनिया भयो, लाटभिया भयो, जर्जिया भयो, युक्रेन भयो, इस्टोनिया के अरे चाहिँ लिथुआनिया भयो, यिनी देशहरूलाई नेटोमा सामेल गरिकन त्यहाँ गएर बसेर रुसलाई घेर्ने। र अर्को चाहिँ मध्य एसियाली देशहरू होइन, जस्तो यतातिर चाहिँ तपाईँको उज्बेकिस्तान भयो, कजाकिस्तान भयो अथवा चाहिँ किर्गिस्तान भयो, यो क्षेत्रबाट चाहिँ रुसलाई घेर्ने, चारैतिरबाट रुसको घेराबन्दी कसरी गर्ने, यो चुनौती खतरापूर्ण भएर आयो भन्ने अहिले कुन निष्कर्ष छ। उनीहरू बिस्तारै बिस्तारै साह्रै चाहिँ कमजोर हुँदै गए। त्यो भएर उनीहरूले प्राथमिकताको छनौट गर्न थाले, कहाँ चाहिँ जरुरी आवश्यकता हो त्यहाँ बस्ने, अन्यत्रबाट अब ध्यान चाहिँ बिस्तारै कम गर्दै लैजाने भन्नेमा गए। किनभने भने उनीहरूले थ्याक्न नसक्ने स्थिति आयो। हो, नेपालमा मैले जोड्न खोजेको उनको यो विश्वव्यापी रूपमा जो पतनको रफ्तार छ नि अहिले, र अलिकति कम ध्यान दिनुपर्ने ठाउँमा यिनको शक्ति कमजोर, लगानी कमजोर हुँदै गयो र त्यसले यिनलाई पनि कमजोर बनाउँदै गयो। यो चाहिँ इन्डो चाहिँ पश्चिमा शक्तिहरू एउटा स्खलित हुँदै गएको चाहिँ एउटा चाहिँ सङ्केतको रूपमा नै हामीले बुझ्नुपर्छ।